नमस्ते नेपाल, म नेल्सन गलान। आज भने मैले तपाईँहरू समक्ष चाहिँ हामीले मुटकोट तयार पार्दाखेरि कुन कुन कुराहरू चाहिँ हामीले नेपाली पेपरमा लेख्नुपर्ने हुन्छ र कुन कुन कुराहरू चाहिँ हामीले फोटोकपी पेपरमा लेख्नुपर्ने हुन्छ भन्ने विषयसँग सम्बन्धित रहेर आजको यो भिडियो तयार पारिरहेको छु। हामीले चाहिँ मुटकोटमा जाहेरी दरखास्तदेखि लिएर जिल्ला अदालतको फैसलासम्म र उक्त फैसला उपर उच्च अदालतमा चाहिँ पुनरावेदन पत्र समेत दर्ता गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीलाई क्वेसनले दिए अनुरूप हामीले गर्नुपर्ने हुन्छ र कुनै क्वेसनमा चाहिँ यदि जिल्ला अदालतको फैसलासम्म बनाउनु होला भनेको खण्डमा चाहिँ हामीले मुटकोट जिल्ला अदालतको फैसलासम्म मात्र बनाउनुपर्ने हुन्छ। यदि होइन जिल्ला अदालतको फैसला उपरमा चाहिँ पुनरावेदन पनि एक स्टेप पुनरावेदन पनि गर्नुहोला भनेर भनेको छ भने चाहिँ हामीले उच्च अदालतमा चाहिँ पुनरावेदन पनि पत्र दर्ता गर्ने र उक्त उच्च अदालतको आम्दानी रसिद समेत बनाउनुपर्ने हुन्छ। र यसरी बनाउँदाखेरि यसरी यो सबै कुराहरू चाहिँ मुटकोट बनाउँदाखेरि चाहिँ अब भनौँ कुन कुन कुराहरू चाहिँ नेपाली पेपरमा हामीले गर्नुपर्ने र कुन कुन कुराहरू चाहिँ फोटोकपी पेपरमा जुन एफओ साइजको फोटोकपी पेपर छ त्यसमा गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीलाई दुविधा हुनसक्छ, होइन? हो, आज मैले यहीसँग सम्बन्धित रहेर चाहिँ यो भिडियो तयार पारिरहेको छु। भिडियोलाई चाहिँ अगाडि बढाउनुभन्दा पहिला म तपाईँहरू सबैसम्म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो मेरो चाहिँ तपाईँहरू सबैसम्म चाहिँ साथीहरूलाई चाहिँ अलिकति हेल्प होस् र सहयोग होस् भन्ने उद्देश्यको साथमा मैले यो भिडियो बनाइरहेको छु। र यो भिडियो बनाउने क्रममा कहीँ कतै चाहिँ यदि गलत भएछ भने त्यो गलतलाई चाहिँ तपाईँले सच्याएर बुझिदिनुहोला र सच्याएर ल्याइदिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अब म भने अगाडि बढ्न गइरहेको छु, जसमा चाहिँ हामीले सुरुमा जाहेरी दरखास्त बनाउनुपर्ने हुन्छ र जाहेरी दरखास्त चाहिँ हामीले नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। त्यसपछि भरपाई रहेको छ उक्त जाहेरी दरखास्त जुन दर्ता गरेको भरपाई त्यो चाहिँ हामीले फोटोकपी पेपरमा बनाउनुपर्ने हुन्छ। त्यसपछि आएर तिन नम्बरमा प्रारम्भिक प्रतिवेदन पठाएको सम्बन्धमा यो पनि हामीले फोटोकपी पेपरमै बनाउनुपर्ने हुन्छ। त्यसपछि आएर तहकिकात गर्ने निर्देशन सम्बन्धमा त्यो पनि फोटोकपी पेपरमा। त्यसपछि अनुसन्धान अधिकृत नियुक्ति गरिएको बारे यो पनि हामीले चाहिँ फोटोकपी पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यसपछि आएर शनाखत यो भने हामीले नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ घटनास्थल प्रकृति मुचुल्काको लागि उपस्थित हुने बारे यो पनि हामीले फोटोकपी पेपरमा बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ घटनास्थल प्रकृति मुचुल्का यो नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। त्यसपछि आएर लास्ट जाँच प्रकृति मुचुल्का यो पनि नेपाली पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यसपछि आउँछ हाम्रो सब परीक्षण गरिदिने बारे यो हामीले फोटोकपी पेपरमा बनाउनुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो सब परीक्षण प्रतिवेदनबारे यो पनि हामीले फोटोकपी पेपरमा नै बनाउनुपर्ने हुन्छ। र अर्को रहेको छ पोस्टमार्टम रिपोर्ट यो हामीले नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर भरपाई रहेको छ यसको यो पनि हामीले नेपाली पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यसपछि रहेको छ अभियुक्तलाई पक्राउ गरी दाखिला गर्ने सम्बन्धमा यो जुन निवेदन थियो यो पनि हामीले चाहिँ फोटोकपी पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यसपछि आएर पक्राउ पुँजी यो हामीले फोटोकपी पेपरमा। त्यसपछि आएर हिरासतमा राख्ने थुनुवा पक्राउ पुँजी यो पनि फोटोकपी पेपरमा। अभियुक्त पक्राउ गरी दाखिला गरेको पत्र यो पनि हामीले फोटोकपी पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर म्याथ थप अनुमतिको लागि पेस गरिएको पत्र यो पनि हामीले फोटोकपी पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर म्याथ थप गरिएको पत्र यो पनि फोटोकपी पेपरमा। त्यस्तै गरेर बयानको लागि उपस्थित गराएको पत्र यो पनि फोटोकपी पेपरमै बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर अभियुक्तले गरेको बयान यो भने नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर पुनः म्याथ थप अनुमतिका लागि पेस गरिएको पत्र यो पनि फोटोकपी पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर जिल्ला सरकारी वकिलको कार्यालयको राय यो भने नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। म्याथ थप अनुमतिका लागि पेस गरिएको पत्र यो नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर अभियुक्तले गरेको कागज यो भने नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर साक्षीले गरेको कागज यो पनि नेपाली पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर रायसहितको प्रतिवेदन यो पनि नेपाली पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर जिल्ला प्रहरी परिषदको राय यो पनि हामीले नेपाली पेपरमा नै बनाउनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ अभियोग पत्र त्यो पनि हामीले नेपाली पेपरमा बनाउनुपर्ने हुन्छ। र अर्को रहेको छ इजालत समक्ष अभियुक्तले गरेको बयान यो पनि हामीले नेपाली कागजमा नै बनाउनुपर्ने हुन्छ। र अर्को रहेको छ वकालतनामा यो भने हामीले फोटोकपी पेपरमा गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ मन्जुरी यो पनि हामीले फोटोकपी पेपर जुन एफओ साइजको छ त्यसमै गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ नगदी रसिद यो पनि हामीले फोटोकपी पेपरमा गर्नुपर्ने हुन्छ।
र अर्को रहेको छ बहस नोट यो पनि हामीले नेपाली कागजमा तयार पार्नुपर्ने हुन्छ र अर्को रहेको छ जिल्ला अदालतको आदेश पत्र यो पनि हामीले नेपाली कागजमा नै गर्नुपर्ने हुन्छ त्यस्तै गरेर अर्को रहेको छ थुनुवा पठाएको पत्र यो पनि हामीले फोटोकपी पेपरमा गर्नुपर्ने हुन्छ त्यस्तै गरेर थुनुवा पुजी यो पनि फोटोकपी पेपरमा त्यस्तै गरेर थुनुवा उपस्थित हुने गराइदिने पत्र जुन रहेको छ यो पनि फोटोकपी पेपरमा र अनि अर्को रहेको छ साक्षी उपस्थित गराइदिने पत्र यो पनि हामीले फोटोकपी पेपरमै गर्नुपर्ने हुन्छ र अर्को रहेको छ साक्षी उपस्थित गराइएको पत्र यो पनि हामीले फोटोकपी पेपरमै गर्नुपर्ने हुन्छ र अर्को रहेको छ थुनुवा उपस्थित गराइएको पत्र यो पनि हामीले फोटोकपी पेपरमै गर्नुपर्ने हुन्छ र अर्को रहेको छ साक्षी बकपत्रको लागि उपस्थित गराइएको पत्र यो पनि हामीले फोटोकपी पेपरमै गर्नुपर्ने हुन्छ र त्यसपछि अर्को रहेको छ न्यायाधीश समक्ष वादीको साक्षीले लिएको शपथ यो भने हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ त्यस्तै गरेर अर्को रहेको छ न्यायाधीश समक्ष वादीको साक्षीले गरेको बकपत्र यो पनि हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ त्यसपछि अर्को रहेको छ न्यायाधीश समक्ष वादीको साक्षीले लिएको शपथ यो पनि हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ र अर्को रहेको छ न्यायाधीश समक्ष वादीको साक्षीले गरेको बकपत्र यो पनि हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ र अर्को रहेको छ साक्षी उपस्थित गराइएको निवेदन यो भने हामीले फोटोकपी पेपरमा गर्नुपर्ने हुन्छ र अर्को रहेको छ नगदी रसिदी यो पनि हामीले फोटोकपी पेपरमै गर्नुपर्ने हुन्छ र अर्को रहेको छ न्यायाधीश समक्ष प्रतिवादीको तर्फका साक्षीले लिएको शपथ यो भने हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ त्यसपछि अर्को रहेको छ न्यायाधीश समक्ष प्रतिवादीका साक्षीले गरेको बकपत्र यो पनि हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ र अर्को रहेको छ न्यायाधीशले गरेको सोधपुछको कागज यो पनि हामीले नेपाली कागजमै गर्नुपर्ने हुन्छ र अर्को रहेको छ थुनुवा उपस्थित गराइदिने पत्र यो पनि हामीले नेपाली कागजमा नभई फोटोकपी पेपरमा गर्नुपर्ने हुन्छ त्यसपछि अर्को रहेको छ पेशीको जानकारी पत्र यो पनि हामीले फोटोकपी पेपरमै गर्नुपर्ने हुन्छ अर्को रहेको छ थुनुवा उपस्थित गराइएको पत्र यो पनि हामीले फोटोकपी पेपरमा गर्नुपर्ने हुन्छ त्यसपछि अर्को रहेको छ जिल्ला सरकारी वकिलको बहस नोट यो भने हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ त्यस्तै गरेर अर्को रहेको छ अदालतमा चढाएको बहस नोट यो पनि हामीले नेपाली कागजमै गर्नुपर्ने हुन्छ र अर्को रहेको छ जिल्ला अदालतको फैसला यो पनि हामीले नेपाली कागजमा गर्नुपर्ने हुन्छ त्यस्तै गरेर अर्को रहेको छ तायदाती फारम यो भने हामीले फोटोकपी पेपरमा तयार पार्नुपर्ने हुन्छ र अर्को रहेको छ पुनरावेदन पत्र यो भने हामीले नेपाली कागजमा तयार पार्नुपर्ने हुन्छ र अर्को रहेको छ उच्च अदालतको आम्दानी रसिद यो भने हामीले फोटोकपी पेपरमा तयार पार्नुपर्ने हुन्छ यसरी चाहिँ आज मैले तपाईँहरू समक्ष चाहिँ बुटको तयार पार्दाखेरि चाहिँ कुन कुन कुराहरू चाहिँ नेपाली कागजमा लेख्नुपर्ने हुन्छ र कुन कुन कुराहरू चाहिँ फोटोकपी पेपरमा तयार पार्नुपर्ने हुन्छ भनेर चाहिँ मैले मोटामोटी रूपमा मलाई थाहा भएको जानकारीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेको छु यसरी आज मैले तपाईँहरू समक्ष प्रस्तुत गरेको जानकारीमा कहीँ कतै भुलचुक मिस्टेक भएको छ भने पनि तपाईँले त्यसलाई चाहिँ सच्याएर लिइदिनुहोला र जुन अर्डरिङमा मैले भने त्यसमा पनि कहीँ कतै गलत भएको छ भने पनि त्यसलाई चाहिँ तपाईँहरूले सच्याएर लिइदिनुहोला भनेर म तपाईँहरू सबै समक्ष अनुरोध गर्न चाहन्छु यति भन्दै म तपाईँहरू सबै समक्ष चाहिँ आजको लागि बिदा हुन्छु यदि तपाईँ मेरो युट्युब च्यानलमा फर्स्ट टाइम तपाईँहरू सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला अलिकति माया गरिदिनु होला र तपाईँलाई लाग्छ कि यो कुरा चाहिँ तपाईँको लागि चाहिँ एकदम जानकारीमूलक रहेको छ भने चाहिँ तपाईँलाई यदि राम्रो लाग्यो भने चाहिँ लाइक पनि गरिदिनु होला भनेर म तपाईँ सबै समक्ष चाहिँ अनुरोध पनि गर्न चाहन्छु हस्त धन्यवाद जय नेपाल अनि फेरि एकचोटि तपाईँ सबैलाई सबै समक्ष नेपालको कानुन सबैले जानु हस्त थ्याङ्क यू सबैको जय होस्।